आजको यस भिडियोमा म तपाईहरुलाई युज हुने ट्याग्सहरु हाउ टु ट्याग मेन्सन बिग युट्युबर अन युट्युब टु गेट मोर भ्युज। यानी कि तपाईहरुले कुनै पनि बिग युट्युबरलाई ट्याग गरेर तपाईको च्यानलमा चाहिँ धेरै भन्दा धेरै चाहिँ भ्युज कसरी गेन गर्ने भन्ने विषयमा भिडियो गर्दछु। कुनै पनि बिग युट्युबरलाई तपाईले कसरी ट्याग गर्ने हो भने तपाईले कुनै पनि बिग युट्युबरलाई तपाईले चाहिँ ट्याग गर्नुभयो भने तपाईले कसरी त्यसबाट तपाईले भ्युजहरु अथवा चाहिँ तपाईको सब्स्क्राइबरहरु तपाईले चाहिँ गेन गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बलमा सेलेक्ट गर्नु होला ताकि यस्तै साना भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। हाउ टु मेन्सन क्रिएटर। यदि तपाईले पनि बिग युट्युबरको भिडियोमा चाहिँ मेन्सन गर्न चाहनुहुन्छ भनेपछि तपाईले त्यसबाट के बेनिफिटहरु हुने गर्छ। तपाईको डिस्क्रिप्सनको चाहिँ टाइटलमा तपाईले चाहिँ कसरी तपाईले चाहिँ मेन्सन गर्ने र त्यसबाट तपाईले मेन्सन गरिसकेपछि त्यसबाट हुने फाइदाहरु के छन् त त्यस विषयमा म तपाईलाई सम्पूर्ण कुराहरु भिडियोमा बताउने छु। सो त्यसको लागि सबैभन्दा पहिले तपाईले मोबाइल अथवा ल्यापटपमा रहेको क्रोम ब्राउजरलाई सिम्पली ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ राइट साइडमा थ्री डट सिम्पली थ्री डट क्लिक डेस्कटप साइडमा सिम्पली अन गर्दिनु होला र तपाईले चाहिँ यसमा चाहिँ कस्टमाइजमा गएर सिम्पली तपाईको भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि सिम्पली यसमा चाहिँ देख्न सक्नुहुन्छ सिम्पली कुन चाहिँ भिडियोमा तपाईले चाहिँ कुनै पनि बिग युट्युबरलाई तपाईले चाहिँ मेन्सन गर्न चाहनुहुन्छ सिम्पली यसमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरेपछि यसमा पेन्सिल आइकनमा क्लिक गर्नु होला। पेन्सिल आइकनमा क्लिक गरेपछि तपाईले चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले टाइटल अथवा डिस्क्रिप्सन जुन पनि देख्न सक्नुहुन्छ सिम्पली यसमा डेस्कटप साइडमा अन गरिदिनु होला। तपाईले चाहिँ फुल देख्न सक्नुहुनेछ। तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ यसरी सिम्पली लास्टमा चाहिँ क्लिक गर्नु होला र यसमा चाहिँ टाइप गर्नु होला सिम्पली @4K गेमिङ नेपाल। सिम्पली यसरी तपाईले चाहिँ टाइप च्यानलको एक दुईवटा अक्षरलाई तपाईले पुरै तपाईले टाइप गर्नुपर्ने आवश्यकता हुँदैन। तपाईले कुनै पनि अक्षरलाई चाहिँ टाइप गरिसकेपछि सिम्पली यसरी उसको च्यानल आउनेछ र तपाईले सिम्पली यसलाई क्लिक गर्नु होला र क्लिक गरिसकेपछि सिम्पली यसमा चाहिँ पोस्ट हुनेछ र तपाईले चाहिँ तपाईको टाइटल अथवा डिस्क्रिप्सन कुनै पनि ठाउँमा तपाईले चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। तपाईलाई म चाहिँ डिस्क्रिप्सन पनि गरेर देखाउँछु। सिम्पली यसरी डिस्क्रिप्सन जानु होला र तपाईले यसमा चाहिँ @4K गेमिङ नेपाल सिम्पली यसरी टाइप गरेपछि यसरी तपाईले चाहिँ टाइप गरेपछि सिम्पली यसरी तपाईले सेभ गर्न सक्नुहुन्छ। मजाले सेभ गरिसकेपछि तपाईको भिडियोहरु 4K गेमिङको भ्युअरसम्म तपाईको भिडियोहरु पुग्नेछ। यति कुराहरु चाहिँ गरेपछि तपाईको भ्युअर अथवा तपाईको चाहिँ नोटिफिकेसन चाहिँ हेर्न सक्छ अथवा उसमा चाहिँ डिपेन्ड हुने गर्दछ। कुनै पनि ठुलो च्यानललाई अथवा तपाईको चाहिँ न्यूजको च्यानल छ भने चाहिँ तपाईले चाहिँ ठुलो न्यूजको च्यानललाई तपाईले चाहिँ ट्याग गरेर चाहिँ राख्नु भयो भने चाहिँ तपाईको च्यानलमा उसको भ्युअरहरु देखि लिएर उसको चाहिँ सब्स्क्राइबर देखि लिएर तपाईको भिडियोहरु चाहिँ उले चाहिँ हेर्ने सम्भावना चाहिँ एकदमै धेरै रहन्छ र तपाईको उसलाई चाहिँ नोटिफिकेसनमा पठाउनको लागि तपाईले यसरी चाहिँ ट्याग गरेर तपाई च्यानललाई चाहिँ मेन्सन गरेर तपाईले चाहिँ उसलाई चाहिँ पठाउन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट टिप्स रहेको थियो गाइज। सो एकदमै तपाई क्रिएटर हुनुहुन्छ भनेपछि तपाईले चाहिँ यो चाहिँ गर्न एकदमै जरुरी देखेको छु। किन गाइज यदि तपाई पनि क्रिएटर हुनुहुन्छ भनेपछि तपाईले चाहिँ मेन्सन गर्न एकदमै जरुरी छ। यदि तपाईले चाहिँ मेन्सन गरेर तपाईको च्यानललाई चाहिँ ग्रो गर्न चाहनुहुन्छ भनेपछि एकदमै फास्ट ग्रो तपाईले गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ भनिएको छ अब भिडियो मेन्सन योर च्यानल mention creator in video title and description. When you mention other creator in your video title or description, their name will be linked to their channel homepage and they will get notification in their inbox. यसो चाहिँ भनेको छ तपाईले चाहिँ पनि ठुलो च्यानल चाहिँ मेन्सन गर्नुभयो भने चाहिँ तपाईको भिडियोहरु उसको चाहिँ नोटिफिकेसनमा अथवा होम पेजमा तपाईको चाहिँ भिडियो चाहिँ वहाँ चाहिँ पुग्नेछ र सब्स्क्राइबर र भ्युअर र उसको चाहिँ सब्स्क्राइबर चाहिँ पुग्नेछ र तपाईको भिडियो चाहिँ भाइरल हुने सम्भावना एकदमै धेरै रहन्छ। र तपाईको चाहिँ भिडियो चाहिँ मन पराउनु भयो भने भिडियोलाई चाहिँ उनीहरुले चाहिँ हेर्न सक्नु। तपाईले चाहिँ मेन्सन गर्नुभएको च्यानलको भ्युअर चाहिँ मन परायो भने चाहिँ तपाईको चाहिँ भिडियो चाहिँ भाइरल हुने सम्भावना एकदमै धेरै हुन्छ। सो गाइस तपाईले पनि यो ट्रिकलाई चाहिँ एकदमै अपनाउन सक्नुहुन्छ। सो एकदमै इम्पोर्टेन्ट ट्रिक रहेको थियो। यदि तपाईले पनि मेन्सन गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईको च्यानलमा 1000 सब्स्क्राइबर चाहिँ कम्प्लिट भएको हुनुपर्छ। च्यानल चाहिँ 1000 सब्स्क्राइबर चाहिँ कम्प्लिट भएको छ भने चाहिँ तपाईले कुनै पनि ठुलो क्रिएटरको च्यानलको नाम चाहिँ मेन्सन गरेर तपाईले तपाईको भिडियोमा चाहिँ मेन्सन गर्न तपाईले चाहिँ ग्रो गर्न सक्नुहुन्छ। सो गाइज भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो लाइक पनि अवश्य गरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनु सेलेक्ट गर्नु होला ताकि यस्तै सानो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। थ्यांक यू फर किप वाचिङ गाइज। सी यु इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्ड टेक केयर।